Hello everybody, I think everything is fine. As we all know that we are studying about the living world. So today we are going to study about another topic that is taxonomic categories. अब categoriesमा taxonomic भन्नुको मतलब taxon means the level, okay न? Different levels. And what are those different levels in which the organisms are classified? We have already discussed in the previous video. हामीले already previous भिडियोमा डिस्कस गरिसकेको छौँ त्योहरू के हो 7 distinct. So these are the 7 categories or the different these are the 7 levels, okay na, जस्तै kingdom, phylum, class, order, family, genus and the species. So these are the 7 categories, 7 levels, and about this level now we are going to study one by one. And out of these 7 categories and out of these 7 levels, kingdom comes in the largest, which is diverse form, and whereas species come in the smallest one. So first we'll study about the species. पहिला हामी कसको बारेमा कुरा गर्नेछौँ? Species. So what is a species? Species भनेको के हो भन्दा इट इज अ ग्रुप अफ सिमिलर अर्ग्यानिजम्सहरूको ग्रुप हो। कुरा बुझ्नु होला नि, विच क्यान इन्टरब्रिड विथ इच अदर, जो इन्टरब्रिड भन्दा रिप्रोड्युस गर्छ, ओके न, विच क्यान इन्टरब्रिड विथ इच अदर एन्ड क्यान प्रड्युस फर्टाइल अफस्प्रिङ। कुरा बुझ्नुहोस् है फेरि, स्पिसिस अब एकदम कम्प्लिकेटेड, यो स्पेसिस भन्नु मतलब इट्स अ भेरी कम्प्लिकेटेड टपिक हो। स्पेसिस ग्रुप अफ अर्ग्यानिजम्स होइन, ग्रुप अफ अर्ग्यानिजम्स जसको चाहिँ जसले चाहिँ एक दुसरासँग इन्टरब्रिड गरेर चाहिँ जुन चाहिँ नानी जन्माउँछ त्यो नानी चाहिँ फर्टाइल हुनुपर्छ भनेर मोस्ट अफ द रिसर्चेस दे हेभ सेड द्याट। इज द्याट क्लियर? ओके, अब स्पिसिसको कुरा, अब अझै एउटा कुरा अर्को प्रकारले स्पिसिसलाई कुरा गर्नु पर्यो भने स्पिसिस भनेको के हो भन्दाखेरि ग्रुप अफ अर्ग्यानिजम्स विच ह्याभ द सिमिलर फन्डामेन्टल एन्ड द मर्फोलोजिकल structures. कुरा बुझ्नु होला, उनीहरूको मर्फो जस्तै सेप अफ द बोन होइन, सम अफ द रिसर्चेस इभन सेज द्याट कि सेप अफ द बोन, सेप अफ द रिप्रोडक्टिभ स्ट्रक्चर्सहरू, कुरा बुझ्नु होला नि, जतिवटा फन्डामेन्टल स्ट्रक्चर्सहरू छ त्यो सबै सिमिलर भयो भने पनि त्यो अर्ग्यानिजम चाहिँ एउटा स्पिसिसमा आउँछ भनेर भनेको छ। इज द्याट क्लियर? अब ह्युमन बिङ्समा हामी थुप्रै खालको ह्युमन बिङ्सहरू छ नि त, अफ्रिकन, अमेरिकन, अस्ट्रेलियन, ओके न, नेप्लिज, भुटनिज, थुप्रै छ। देयर आर सो मेनी डिफ्रेन्ट सेप्स अफ अर्ग्यानिजम्सको हामी थुप्रै खालको ह्युमन बिङ्सहरू छौँ, तर वी अल कम्स अन्डर वान स्पिसिस। किनभने हाम्रो कतिवटा हाम्रो मोस्ट अफ दि हाम्रो रिप्रोडक्टिभ स्ट्रक्चर, रिप्रोडक्टिभ अर्गेन्सहरूदेखिको लिएर के अरे मोस्ट अफ दि रेस्पिरेटरी अर्गेन्सहरूदेखि लिएर सबै स्ट्रक्चर्स सिमिलर छ, ओके न। के अरे अब हुनसक्छ कि सेपमा डिफ्रेन्स होला, ओके न। अब अफ्रिकनहरू ठुल्ठुलो छ, उनीहरूको लङ्सको सेपहरू ठुलो हुनसक्ला, हाम्रो लङ्सको सेप सानो हुनसक्ला, बट there are the similarities, okay? र यो फन्डामेन्टल सिमिल्यारिटिज या मर्फोलोजिकल सिमिल्यारिटिज जुन चाहिँ छ, कुरा बुझ्नु होला नि, र त्यो सिमिल्यारिटिज भएको अर्ग्यानिजम्स पनि केमा आउँदो रहेछ? इट कम्स अन्डर वान स्पिसिस। इज द्याट क्लियर नट? ओके, जस्तो प्रकारले ह्युमन बिङ इट कम्स अन्डर वान स्पिसिस, वेयर डग्स कम्स अन्डर एनदर स्पिसिस, र ह्युमन बिङ र डग्सको बिचमा इन्टरब्रिड हुन सक्दैन, ओके न। द्याट मिन्स द मेल ग्यामेट्स एन्ड द फिमेल ग्यामेट्स अफ द ह्युमन बिङ एन्ड डगले इन्टरब्रिड गरेर अर्को हामी अर्ग्यानिजम्स हामी प्रड्युस गर्न सक्दैनौँ, किनभने वी आर फ्रम द डिफ्रेन्ट स्पिसिस। भनेपछि स्पिसिस भने के रहेछ? ग्रुप अफ द अर्ग्यानिजम्स विच ह्याभ द सिमिलर ग्रुप अफ अर्ग्यानिजम्स विच क्यान इन्टरब्रिड विथ इच अदर, भने चाहिँ एक दुसरामै इन्टरब्रिड गरेर चाहिँ नानी जन्माउन सकोस्। कुरा त्यसलाई चाहिँ हामी के भन्छौँ? स्पिसिस भनेर भन्छौँ। ओके, स्पिसिसमा अझै एउटा कुरा तिमीले के पनि बुझ्नु पर्यो, यु हेभ टु अन्डरस्ट्यान्ड द्याट स्पिसिस भनेको ग्रुप अफ द्याट अर्ग्यानिजम्स विच ह्याभ नम्बर 1 फन्डामेन्टल सिमिल्यारिटिज, अर्को मर्फोलोजिकल भन्नु मतलब बाहिरको स्ट्रक्चर्स, मर्फोलोजिकल सिमिल्यारिटिज। इज द्याट क्लियर? भने स्पिसिस भनेको अझै एउटा कुरामा के पनि बुझ्नु पर्यो, इट इज द ग्रुप अफ अर्ग्यानिजम्स विच ह्याभ द फन्डामेन्टल सिमिल्यारिटिज एन्ड द मर्फोलोजिकल सिमिल्यारिटिज। जुन चाहिँ अर्ग्यानिजम्सहरूको फन्डामेन्टल सिमिल्यारिटिज र मर्फोलोजिकल सिमिल्यारिटी, फन्डामेन्टल सेप अफ द बोन, सेप अघि नै मैले कुरा गरिसकेँ, सबै डिफ्रेन्ट अर्गेन्सहरूको सेपको कुरा गरिसकेँ, त्यो सबै सेम खालको हुनु पर्यो। कुरा बुझ्नु भयो नि, तब मात्रै। कुरा बुझ्नु, अब अझै एउटा कुरा के गर्नु पर्यो भन्दाखेरि रिप्रोडक्टिभ स्ट्रक्चर्सकै कुरा गर्नु पर्यो भने रिप्रोडक्टिभ स्ट्रक्चर्स अफ द ह्युमन बिङ्स एन्ड द रिप्रोडक्टिभ स्ट्रक्चर्स अफ द डग आर टोटली डिफ्रेन्ट। इज नट इट? भनेपछि यो बुझ्नु पर्यो नि त, मर्फोलोजिकल सिमिल्यारिटिजमा डिफ्रेन्ट सिमिल्यारिटिज, के अरे डिफ्रेन्ट स्ट्रक्चर्सहरू छ, अगेन देयर आर नो एनी सिमिल्यारिटिज बिट्विन द रिप्रोडक्टिभ स्ट्रक्चर्स अफ द ह्युमन एन्ड द रिप्रोडक्टिभ स्ट्रक्चर्स अफ द dog. That's why we can interbreed with each other and produce the fertile
फर्टाइल अफस्प्रिङलाई हामी प्रड्युस गर्न सक्दैनौँ. यस अर नो? आई थिङ्क इट्स क्लियर वाट इज द स्पिसिस. स्पिसिस भनेको के हो? एकदम सिमिलर ग्रुप अफ अर्गानिजम जसले एक दुसरामा बसेर चाहिँ के गर्न सक्छ, एक दुसरामा बसेर एक दुसरामा चाहिँ इन्टरब्रिड गरेर चाहिँ के गर्न सक्नु पर्यो, उनीहरूले जुन चाहिँ अर्गानिजम्स प्रड्युस गर्छ त्यो अर्गानिजम्सले फर्दर फेरि यो इन्भाइरोमेन्टमा या यो के अरे अर्थमा फेरि उसले प्रड्युस गर्न सकोस्. त्यस्तो खालके ग्रुप अफ अर्गानिजम्सलाई चाहिँ हामी के भन्छौँ? स्पिसिस भनेर भन्छौँ. यो कम्प्लिकेटेड टपिक हो, तर आई थिङ्क यु माइट ह्याभ क्लियर कि स्पिसिस भनेको के हो. एउटा रियल कन्सेप्ट चाहिँ यति नै हो. ग्रुप अफ अर्गानिजम्स जसले एक दुसरामा इन्टरब्रिड गरेर चाहिँ फर्टाइल अफस्प्रिङ प्रड्युस गर्न सक्छ. र दिस आर द 2 पोइन्ट्स यु हेभ टु किप इन माइन्ड द्याट. अब एउटा कम्प्लिकेटेड कुरा के आउँछ भन्दाखेरि, ओके लेट्स टक. मेल डङ्की एउटा स्पिसिसमा आउँछ. कुरा बुझ्नु होला नि. मेल डङ्की एउटा स्पिसिस आउँछ. मेल डङ्कीलाई फिमेल हर्ससँग के गर्यो? इन्टरब्रिड गरायो. कुरा बुझ्नु होला नि. सो वेन मेल डङ्की इन्टरब्रिड विथ द फिमेल हर्स, त्यति बेला यो दुईटाबाट एउटा अर्गानिजम्स निक्लिन्छ है, जसलाई हामी म्युल भनेर भन्छौँ. कुरा बुझ्नु होला नि. मेल डङ्की इज अल्सो फर्टाइल, फिमेल डङ्की इज अल्सो फर्टाइल. तर त्यहाँबाट निक्लेको जुन चाहिँ म्युल छ, दिस इज इनफर्टाइल निक्लिन्छ. यो के हुन्छ? तिम्रो इनफर्टाइल निक्लिन्छ. कुरा बुझ्नु होला नि. र अब अझै डिपर कन्सेप्टमा अझै स्पिसिसको बारेमा कुरा गर्नु पर्यो नि. समटाइम्स कुरा बुझ्नु होला नि. अब स्पिसिस भनेको त ग्रुप अफ सिमिलर अर्गानिजम्स विच क्यान इन्टरप्रिट इच अदर विथ इच अदर हो कि न. जसले फर्टाइल अफस्प्रिङ प्रड्युस गर्छ. ह्युमन बिङ के अरे इन्टरप्रिट गरेछ. ह्युमन बिङ एउटा नानी जन्माउनु सक्ने ह्युमन बिङै हामी निकाल्छौँ हो कि न. भनेपछि त्यो चाहिँ अब स्पिसिसमा आउँछ. तर समटाइम्स एउटा कम्प्लिकेटेड वेमा कतिवटा रिसर्चर्सले यो पनि पत्ता लगाएको छ के भन्दाखेरि, समटाइम्स 2 डिफ्रेन्ट स्पिसिस अल्सो वेन दे interpret with each other. कुरा बुझ्नु भयो नि. So when 2 different species, when they interpret with each other, at that time also they used to produce the offspring which can be infertile. यो चाहिँ इन्फर्टाइल चाहिँ. एन्ड कतिवटा केसेसमा फेरि दुईटा स्पिसिसको बिचमा ब्रिड गर्दाखेरि फर्टाइल स्पिसिसहरू पनि प्रड्युस गरेको छ, फर्टाइल अर्गानिजम्सहरू पनि प्रड्युस गरिसकेको छ. सो दिस इज वान एउटा लेभलमा. कुरा बुझ्नु. इन वान कर्नर द स्पिसिस क्यान बी अ कम्प्लिकेटेड. कुरा बुझ्नु होला नि. तर सिम्पल कन्सेप्टमा बुझ्नु पर्यो भने के भन्दाखेरि, स्पिसिस भनेको चाहिँ सिमिलर अर्गानिजम्सको ग्रुप हो जसले एक दुसरामा ब्रिड गरेर कुनै एउटा नयाँ फर्टाइल अफस्प्रिङ जन्माउँछ भने त्यो ग्रुप अफ द अर्गानिजम्सलाई हामी के भन्छौँ? स्पिसिस भनेर भन्छौँ. जस्तै भने ह्युमन बिङ्स एउटा स्पिसिस भयो, ह्युमन बिङ्सको ग्रुप, डगको एउटा स्पिसिस, टाइगरको एउटा स्पिसिस, लायनको अर्को स्पिसिस हो कि. आफ्नो आफ्नो ग्रुप अफ एनिमल्सहरू छ नि हामी हो कि. त्यो सबै एक एकवटा आफ्नो आफ्नो स्पिसिसमा छ, जसले आफ्नो आफ्नै बिचमा इन्टरब्रिड गरेर चाहिँ के जन्माउँछ? अर्को अर्गानिजम्स, फर्टाइल अर्गानिजम्स जन्माउँछ. तर कम्प्लिकेसन्स के पनि आउँदो रहेछ भन्दाखेरि, दुईटा स्पिसिसको बिचमा इन्टरब्रिड हुँदाखेरि नि, कुरा बुझ्नु, कहिलेकाहीँ अर्को अर्गानिजम्स जन्मिँदो रहेछ. त्यो अर्गानिजम्स कहिलेकाहीँ इन्फर्टाइल पनि हुनसक्छ र समटाइम्स इट क्यान बी फर्टाइल अल्सो. कुन चाहिँ केसमा फर्टाइल भएको छ भन्दाखेरि, हेर्नुहोस् यहाँनिर, कुन चाहिँ केसमा चाहिँ फर्टाइल भएको रहेछ भन्दाखेरि, टाइगन भन्ने एउटा अर्गानिजम्स निक्लियो. त्यो चाहिँ कसको बिचमा इन्टरब्रिड हुँदाखेरि, मेल टाइगर र फिमेल लायोनेस हो कि न. मेल टाइगर र फिमेल लायोनेसको बिचमा जब इन्टरब्रिड गर्यो त्यति बेला एउटा अर्गानिजम्स निक्लेको छ र त्यो अर्गानिजम्स चाहिँ फेरि के भएको छ? फर्टाइल निक्लेको छ. कुरा बुझ्नु मलाई. भनेपछि समटाइम्स 2 डिफ्रेन्ट स्पिसिसको बिचमा, यो टाइगर एउटा स्पिसिस हो, लायन अर्को स्पिसिस हो, दुईटा स्पिसिसको बिचमा इन्टरब्रिड गर्दाखेरि कहिलेकाहीँ चाहिँ फर्टाइल अफस्प्रिङ अर इनफर्टाइल अफस्प्रिङ चाहिँ जन्मिँदो रहेछ. सो लेटर अन यस्तो खालके कन्सेप्टहरू, कतिवटा कम्प्लिकेटेड क्वेसन्सहरू आयो भने चाहिँ यु हेभ टु किप इन माइन्ड द्याट यस स्पिसिस भनेको ग्रुप अफ अर्गानिजम्स विच क्यान इन्टरप्रिट विथ इच अदर एन्ड प्रड्युस द फर्टाइल अफस्प्रिङ. बट इन सम केसेस 2 डिफ्रेन्ट स्पिसिसको बिचमा इन्टरप्रिट हुँदाखेरि पनि कहिलेकाहीँ चाहिँ अर्को नयाँ अर्गानिजम्स निक्लिँदो रहेछ विच क्यान बी अ इनफर्टाइल अर विच क्यान बी अ फर्टाइल अल्सो भनेर चाहिँ भन्नु सक्नु पर्यो. इज द्याट क्लियर? नट इज द्याट क्लियर? ओके.
डङ्की र हर्सको बिचमा हेर्नुहोस् है, अब डङ्की र हर्सको बिचमा चाहिँ किन चाहिँ इन्टरब्रिड भयो, के कारणले गर्दाखेरि इन्टरब्रिड भएको, त्यसको अलिकति कन्सेप्ट क्लियर गरौँ है। किन चाहिँ भएको भन्दाखेरि डङ्की जुन चाहिँ छ, डङ्की र हर्सको बिचमा कुरा बुझ्नु होला नि, डङ्की एउटा स्पिसिस हो, हर्स एउटा स्पिसिस हो कि होइन। अब हर्स तिम्रो फेरस भन्ने स्पिसिसमा आउँछ, डङ्की आउँछ क्याङ भन्ने स्पिसिसमा आउँछ, कुरा बुझ्नु होला नि। डङ्की क्याङ भन्ने स्पिसिसमा आउँछ, हर्स आउँछ फेरस भन्ने स्पिसिस, टु डिफ्रेन्ट स्पिसिस भयो, कुरा बुझ्नु होला नि। तर यिनीहरू दुइटै के भएको रहेछ भन्दाखेरि बोथ अफ देम have evolved from the, यो दुइटै कहाँबाट इभोल्भ भएको थिएछ भन्दाखेरि बोथ अफ देम इभोल्भ फ्रम द हेगरम्यान हर्स भन्नेबाट चाहिँ इभोल्भ भएको कारणले गर्दाखेरि यो डङ्की र हर्सको कतिवटा स्ट्रक्चर्समा चाहिँ सिमिल्यारिटिज देखियो, कुरा बुझ्नु होला नि। एन्ड बिकज अफ द्याट सिमिल्यारिटिजको कारणले गर्दाखेरि चाहिँ यो दुइटाको बिचमा मेट भएर चाहिँ एउटा अर्को नयाँ अर्गानिजम चाहिँ जन्मेको रहेछ, कुरा बुझ्नु होला नि। किन रहेछ भन्दाखेरि किन चाहिँ डङ्की र हर्सको बिचमा मेट भयो भन्दाखेरि बोथ अफ देम फ्रम द डिफ्रेन्ट स्पिसिस बट, ओके न, बोथ अफ देम फ्रम द डिफ्रेन्ट स्पिसिस बट बोथ अफ देम इभोल्भ फ्रम द सेम एन्सेस्टर, द्याट इज हेगरम्यान हर्स भन्ने धेरै वर्ष अगाडि एउटा हेगरम्यान हर्स भन्ने थिएछ, त्यहाँबाट दुइटा चाहिँ इभोल्भ भएको कारणले गर्दा दुइटा स्पिसिस त बन्यो, तर कतिवटा सिमिल्यारिटिजको कारणले गर्दा दुइटाको बिचमा मेट भएर चाहिँ नयाँ अर्गानिजम्स जन्मियो, कुरा बुझ्नु होला नि। त्यसै कारणले गर्दा डङ्की र हर्सलाई थुप्रैवटा सिमिल्यारिटिज भएको कारणले गर्दाखेरि एउटै जेनसमा हामी हाल्छौँ। जेनसको बारेमा आउँदैछ कुरा, त्यो चाहिँ के हो भन्दाखेरि EQUUS, इकस भन्ने जेनसमा चाहिँ, that is donkey and the horse will comes under the same genus, that is Ecus. Is that clear? So this is about the species. Let's talk about the few things about the genus को बारेमा। अब after species अलिकति माथि को छ, genus छ नि त। genus भनेको चाहिँ के हो भन्दाखेरि group of the similar group of similar species। अब यसमा चाहिँ के आउँछ तिम्रो group of similar species which have some similar morphological structures, कुरा बुझ्नु होला नि, जसको चाहिँ similar morphological structures भएको कारणले गर्दाखेरि they comes under the same genus। अघि भर्खर मैले कुरा गरेँ डङ्की र हर्स they evolved from the same ancestors, त्यही कारणले गर्दाखेरि अब डङ्की र हर्स यसो हेर्दा अल्गो र होचो छ होला, तर उनीहरूको खुट्टादेखिको लिएर उनीहरूको मुखको सेपदेखि हड्डीको सेपहरूदेखिको लिएर थुप्रैवटा मोर्फोलोजिकल स्ट्रक्चर्स चाहिँ सिमिलर भएको कारणले गर्दाखेरि बोथ अफ देम कम्स अन्डर विच जेनस, इकस भन्ने जेनसमा आउँछ। जस्तै प्रकारले अब कसको कुरा गरौँ, टाइगरको स्ट्रक्चर, लायनको स्ट्रक्चर, अस्ति कुरा गरेको थिएँ लियोपार्डको स्ट्रक्चर, मोर्फोलोजिकल स्ट्रक्चर चाहिँ यिनीहरूको सेम छ नि त, बिकज अल अफ देम फ्रम द क्याट फ्यामिली, बिग क्याट फ्यामिलीबाट आएको, सबैको एउटा स्ट्रक्चर एउटै खालको छ, हो किन उनीहरूको के अरे एनिमल्सलाई एट्याक गर्ने स्टाइलहरू सबै एउटै छ, त्यही कारणले गर्दा अल अफ देम विल कम्स अन्डर द पेन्थेरा जेनस। अल अफ देम विल कम्स अन्डर द विच जेनस, पेन्थेरा जेनस। भने जेनस त क्लियर भयो, इट्स भेरी इजी। जेनस भनेको चाहिँ के रहेछ भन्दाखेरि ग्रुप अफ सिमिलर स्पिसिस विच ह्याभ यहाँ लेख्नुहोस् है, विच ह्याभ सिमिलर मोर्फोलोजिकल स्ट्रक्चर। एमएस लेखेको चाहिँ एमएस धनी लेख्ला फेरि मोर्फोलोजिकल स्ट्रक्चर्स, कुरा बुझ्नु होला नि। कतिवटा मोर्फोलोजिकल स्ट्रक्चर्समा सिमिलर भएको कारणले गर्दाखेरि चाहिँ दे विल कम्स अन्डर द सेम जेनस। पेन्थेरा के अरे पेन्थेरा कसको रहेछ, टाइगर, लायन एन्ड लियोपार्ड, दे अल आर फ्रम द सेम के अरे दे अल अफ देम ह्याभ द सेम स्ट्रक्चर्स भएको कारणले गर्दाखेरि दे विल कम्स अन्डर द कुन चाहिँमा आउँदो रहेछ तिम्रो पेन्थेरा जेनसमा आउँछ। इज द्याट क्लियर? ओके, अझै एउटा इक्जाम्पल गरौँ। त्यो एउटा इक्जाम्पल कुन चाहिँ गरौँ भन्दाखेरि तिम्रो पोटेटो र टोमेटोको गरौँ न। पोटेटो र टोमेटो। पोटेटो तल हुन्छ, मुनि फल्छ, टोमेटो माथि फल्छ। वी नो द्याट, यस।
अब पोटेटो र टोमेटोमा पोटेटो एन्ड टोमेटोमा कि दे आर फ्रम द डिफ्रेन्ट स्पिसिस होइन पोटेटो भुइँमुनि फल्छ टोमेटो माथिपट्टि फल्छ डिफ्रेन्ट स्पिसिस तर पोटेटो र टोमेटोको जब हामी प्लान्ट्स हेर्छौँ नि प्लान्ट्सको जुन चाहिँ पत्ताहरू हेर्छौँ तिनीहरूको स्टिमहरू हेर्छौँ सिमिल्यारिटिज छ कुरा बुझ्नु होला नि दे हेभ सम सिमिल्यारिटिज कुरा बुझ्छ पोटेटो र टोमेटोको के अरे स्ट्रक्चर्सहरूमा मोर्फोलोजिकल स्ट्रक्चर कतिवटा सिमिल्यारिटिज फ्लेसी खालको छ उनीहरूको स्टिमहरू त्यसले गर्दाखेरि बोथ अफ देम विल कम अन्डर द सोलानम बोथ अफ देम विल कम अन्डर द सोलानम पोटेटो ट्युबेरोसम भन्नेमा आउँछ यो लाइको पर्सिकम भन्नेमा आउँछ स्पिसिस कुरा बुझ्नु होला नि टोमेटो फ्रम द लाइकोपर्सिकम पोटेटो फ्रम द tuberosum but both of them will comes under the same genus that is the Solanacea. Why? Because of the some similar morphological structures so karanle garda. I think it's clear about the species and the genus. So in the next video we'll study about the other categories, taxonomic categories. Ajलाई यति फेरि भेटौँ. Thank you very much.